नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकहरू नमस्कार, एनएस अनलाइन टिभीमा तपाईँलाई स्वागत छ र म महेश्वर अधिकारी तपाईँको बिचमा छु। यतिखेर म तपाईँहरूलाई एउटा यस्तो दुखान्त घटनाको बिचमा लिएर जाँदैछु जो सुन्दाखेरि आङ सरङ्ग हुन्छ। यस्तो दृश्यले हामीलाई समाज कुन अवस्थामा छ, समाजको सुरक्षाको अवस्था के छ भन्ने कुराको उदाङ्गता दृश्य देखाउन खोजिएको छ। हो, यहाँ निजगढमा एउटा बालकले यस्तो अवस्थामा ज्यान गुमाउनु परेको छ जुन घटना रहस्यमय छ। 3 दिन अघि 14 गते घरबाट हराएका उनी खेल्न भनेर निस्किएको पनि अहिलेसम्म नफर्किएपछि खोजतलास सुरु भयो र आज बिहान उसको शव फेला परेको छ र शव फेला परेको 10 घन्टा बितिसक्दा पनि उसको शव यतिखेर खोलामा नै छ। हामी तपाईँलाई दृश्यमा देखाउँदैछौँ, यो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर शव भएको दृश्यतर्फ हामी तपाईँलाई लैजाँदैछौँ। आखिर किन अहिलेसम्म शव उठ्न सकिरहेको छैन, यस सम्बन्धमा तपाईँलाई हामी विस्तृतमा देखाउनेछौँ, कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर बकाया खोलामा छौँ र यहाँ एउटा बालकको शव भेटिसकेपछिको अवस्थालाई नजिकबाट निहाल्ने क्रममा हामी बिहानको दृश्य तपाईँलाई देखाइसकेका छौँ। अहिले भने हामी यो स्थानमा आइरहँदाखेरि अहिलेसम्म शव उठ्न नसकेको अवस्था देखिन्छ। यही विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ निजगढ नगरपालिका वडा नम्बर 8 खैरघारीका स्थानीय कृष्ण प्रसाद ओझा, जुन गाउँमा सोही सबिन घिमरे बस्नुहुन्थ्यो र त्यही गाउँबाट उनी खेल्न भनेर निस्कने क्रममा बेपत्ता भएको र अहिले उनको शव खोलामा भेटिएपछि के थियो त, यो बिचमा के भयो भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ। यो 2:30-3 बजेमा घरबाट निस्किए अरे भनेर उनको आमाले भन्थिन् र अनि त्यहाँ बेलुका खोल्ने नआउँदाखेरि खोज्ने जारी भयो। उता खोजेँ, यता खोजेँ, निजगढतिर गएँ, काहीँ पनि भेटेनन्। अनि हिजो पनि खोज्ने कुरा भयो, हिजो पनि भेटेनन् कतैबाट। अनि आज बिहान चाहिँ यसरी खोलामा भेटियो भने, म त बाहिर गएको थिएँ, बाहिरबाट आउँदाखेरि भेटियो भनेर भने, अनि कहाँ रहेछ भनेर हेर्न आएको। अहिले मलाई हेर्नुभयो? हेरेको छैन, मैले भर्खर आउँदैछु। यो कस्तो अवस्थामा हराएको अथवा आशंकाहरू के सुन्नु भएको छ, के छ? केही मैले त्यो अहिले सुनेको छुइनँ। आशंकाहरू एउटा केटासँगै थियो भनेर भन्थे, अब को केटासँग हो त्यो पनि थाहा छैन। एउटा त्यो खेल्न आउँदाखेरि को केटासँगै आएको थियो अरे, अनि त्यसलाई हाम्रो के अरे उहाँहरूले पनि सोध्नु पऱ्यो कसले हो पुलिसहरूले, अनि रुँदै भन्थ्यो अरे मेरो साथी हो, आउनु भएन, पर्खेर बसेको थिएँ भनेर भन्थ्यो अरे। हस्, कुराकानीलाई धन्यवाद। हजुर, हस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।